नमस्कार। सोच समानताको सपना सशक्तिकरणको सङ्घर्ष परिवर्तनको र सफलता छोरीको कार्यक्रम सक्षम छोरीको अर्को नयाँ श्रृङ्खलामा तपाईँ सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नीरज न्यौपाने। यो कार्यक्रम जागृति बाल तथा युवा सरकार नेपाल, बालमैत्री स्थानीय शासन राष्ट्रिय मञ्च, गुड नेबर्स इन्टरनेसनल र क्यानाडनको सहयोगमा एसडिजी स्टुडियोको प्रस्तुति हो। दर्शकबिन, हामीले कार्यक्रम सक्षम छोरीका हरेक श्रृङ्खलामा यस्ता छोरीहरूलाई निम्ताएका छौँ जसले आफ्नो परिश्रम, आफ्नो क्षमताले गाउँ, समाज र देशका लागि आफ्नो योगदान पुर्याइराख्नु भएको छ। सँगसँगै उहाँको सङ्घर्ष, उहाँको परिश्रमले समाजमा उहाँलाई स्थापित गरिरहेको छ। यिनै सन्दर्भमा छलफल र संवाद गर्ने अवस्थामा आज हामी यस्तो छोरीसँग संवाद गर्दैछौँ जो आफ्नो जीवनलाई देश विकासमा समर्पित गर्नका लागि सानै उमेरदेखि राजनीतिमा आफ्ना पाइलाहरू अगाडि बढाइराख्नु भएको छ। उहाँको अनुभव र उहाँको सङ्घर्ष निकै हाम्रा लागि प्रेरणादायी भएको छ। एकजना युवा हुनुहुन्छ जो स्थानीय तहको निर्वाचनमा आफूलाई उम्मेदवारको रूपमा पनि आफूलाई स्थापित गरिसक्नु भएको छ। जित्नु भएन, तर हामी सबै युवाका लागि राजनीतिमा युवाहरूको खाँचो निकै छ भन्ने कुरा स्थापित गर्नुभएको छ। उनै छोरी, उनै युवा, उनै नेता आज हामीले स्टुडियोमा निम्ताएका छौँ। म उहाँको बारेमा धेरै बयान गर्नुभन्दा उहाँसँगैको छलफलमा तपाईँहरूलाई म उहाँको सङ्घर्ष, उहाँको चुनौती र अझ विशेष गरी तपाईँ हामी जस्ता युवाहरू राजनीतिमा लाग्नु र राजनीतिमा लागिसकेपछि त्यसका चुनौतीहरूलाई विस्थापित गर्न, हटाउन आजैदेखि हामी के गर्नुपर्छ भन्ने विषयमा आज हामी संवाद र छलफलका लागि उनी युवा नेता रन्जु दर्शनालाई स्टुडियोमा निम्ताएका छौँ। आउनुहोस् रन्जु दर्शनालाई आज कार्यक्रममा स्वागत गरौँ। स्वागत छ रन्जुजी कार्यक्रम सक्षम छोरीमा। धेरै धन्यवाद निरजजी। रन्जुजीलाई म एकछिनमा प्रश्न चाहिँ गर्छु। तपाईँ बिहान छिट्टै उठ्नुहुन्छ, विशेष गरी सेलरोटी बनाउनुहुन्छ। मिठो सेलरोटी धेरै व्यक्तित्वलाई खुवाउनु पनि भएको छ। सँगसँगै तपाईँ टिकटक पनि बनाउनुहुन्छ होइन टाइम टाइममा अलिअलि। अनि त्यो बाहेक तपाईँ आफू राजनीतिक शास्त्रको एउटा विद्यार्थी पनि हुनुहुन्छ, अहिले पढ्दै पनि हुनुहुन्छ। त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ एक सचेत नागरिक पनि हुनुहुन्छ होइन। मैले तपाईँलाई चिनाएँ रन्जु दर्शना को हुनुहुन्छ भनेर, अथवा केही अरू पनि छन्? लगभग चिनाउनु भयो। मुख्य पाटा चाहिँ यिनै हुन् र मैले रन्जु दर्शना को हो भनेर चिनाउँदाखेरि चाहिँ मुख्य गरी आफ्नो भूमिका धेरैवटा ठाउँमा जस्तो हुन्छ त्यही अनुसारले चिनाउँछु। जस्तै मेरो घरभित्र चाहिँ म नेता रन्जु दर्शना होइन, म छोरी रन्जु दर्शना, मेरो मम्मीको बदमास छोरी, मायालु छोरी अथवा जे जस्तो हुन्छ छोरी रन्जु दर्शना हो। म कलेजमा पुगिसके पछाडि म विद्यार्थी रन्जु दर्शना हो र म त्यहाँभन्दा बाहिर निस्किसके पछाडि सडकमा हुन्छ अथवा अरू जुनै ठाउँमा हुन्छ म एउटा सचेत नागरिक र राजनीतिमा निकै सक्रिय भएर देशमा केही न केही परिवर्तन लिएर आउन सकिन्छ भनेर बुझ्ने एउटा नेता रन्जु दर्शना हो। काम गर्न इच्छुक रन्जु दर्शना हो। साथीभाइसँग रमाइलो रन्जु दर्शना हो। भनेपछि अरू युवा साथीका लागि एउटा मार्गनिर्देशक, तपाईँ अध्ययन रिसर्च पनि गर्नुहुन्छ है? म अध्ययन गर्न रुचाउँछु। रिसर्च भन्ने त एकदमै गाह्रो नै सब्जेक्ट हो है, तर सकेसम्म आफूलाई चाहिएको कुराहरू चाहिँ बढी पढ्ने, बुझ्ने, खोज तलास गर्नमा चाहिँ रुचि छ। तपाईको नाम रन्जु दर्शना? दर्शना चाहिँ म आफैले थपेकी हो, टाइटल नेम जस्तो। मेरो लिगल नेम चाहिँ रन्जु न्यौपाने। सायद तपाईँले अरू व्यक्तिसँग आफूलाई कसरी घुलमिल गर्न सकिन्छ भनेर दर्शना थपेकै कारणले पनि होला सायद यो देशलाई पनि म जस्तो सचेत व्यक्तित्व आवश्यक पर्छ भनेर राजनीतिमा म लाग्नुपर्छ भन्ने सोच आएको हो। त्यो भनेर बुझ्न पनि मिल्छ। जस्तै कति धेरैजना चाहिँ लथालिङ्ग भइसक्यो, म के पनि गर्दिनँ, मेरो ड्रिम नै भएन, मेरो के पनि साकार गर्न मिलेन भन्ने सोच राख्ने पनि हुनुहुन्छ। भनेदेखि मलाई चाहिँ यो लथालिङ्ग छ त्यही भएर म यहाँ बस्नुपर्छ भन्ने बढी लाग्छ कि मलाई अधिकांश त्यही नै लाग्छ। व्यक्तित्वहरू चाहिँ राजनीतिमा लाग्दै गर्दा चाहिँ एउटा चाहिँ काम नपाएर त्यही सोच्नुहुन्छ होइन। तर राजनीति भनेको 24 आवर्स काम हो,
त्यो काम नपाएर भन्ने नै छैन। अब अहिले जसले राजनीति गरेर नेतृत्व लिएर हामीलाई जे पुर्याउनु पर्ने थियो, जुन बाचा गर्नुभयो त्यो पुरा नगरेको भएर तिक्तता आउनु स्वाभाविक हो। र राजनीति भनेको चाहिँ 24 आवर्स नै जब हो र पछि अब राम्रा राम्रा कुराहरू बाचा गरे अनुसारका कामहरू पुरा हुँदै गएपछि मान्छेहरूलाई चाहिँ ओहो भन्ने लाग्ला होइन। तर यो 24 आवर्स जब हो र मलाई चाहिँ मैले गर्न पर्छ, मैले नगरे कसले भन्ने त्यो फिलोसफीले पनि मलाई गाइड गर्छ। र जबसम्म सास छ तबसम्म आश छ भने जस्तै आफूले सकुन्जेल चाहिँ म सानो ठुलो अथवा जे जस्तो हुन्छ त्यो चाहिँ गरिरहन्छु। तपाईँको लागि चाहिँ राजनीति के हो त त्यसो भए? मेरो लागि चाहिँ राजनीति देशको वस्तु अवस्था यथास्थिति परिवर्तन गर्न सक्ने एउटा ठुलो शक्ति हो, पावर हो। तपाईँले त्यस्तो त्यो हुन्छ नि एउटा के भन्छ ट्रिगर पोइन्ट भन्छ होइन, त्यो एकदमै टर्निङ पोइन्ट होइन अब चाहिँ म यो फिल्डमा लाग्नुपर्छ भन्ने त्यो कति बेला र कसरी चाहिँ फिल भयो तपाईँलाई चाहिँ? राजनीतिमै भनेर चाहिँ तपाईँको 70 सालको दोस्रो संविधान सभा चुनाव जब हुने माहौल थियो नि, मेरो चाहिँ पहिलोपटक भोटिङ कार्ड आएको त्यतिखेरै हो। भोटिङ कार्ड आउनुभन्दा अगाडि पनि नेपालसँगै सम्बन्धित हुन्थ्यो। मेरो हरेक ड्रिम आउँथ्यो नेपालसँगै हुन्थ्यो कि अब कहिले म इन्भेस्टिगेटिभ जर्नलिजम लिन्छु, त्यस पछाडि म एकदमै त्यो खत्तम गरेकाहरूलाई चाहिँ हुन्छ नि स्टिङ अपरेसन गरेर पर्दाफास गर्छु, अथवा म चाहिँ ल पढ्छु, ल पढेर चाहिँ मेरो एउटै डेस्टिनेसन भनेको चाहिँ ल प्रतिको एक्सेसिबिलिटी चाहिँ बढाइदिने, मुख्य गरी महिलाहरूको लागि म यो काम गर्छु भन्ने नै हुन्थ्यो। जहिले जहिले मेरो ड्रिम आउँथ्यो नेपालसँग कम्युनिटीसँग कनेक्ट हुन्थ्यो कि मैले अहिले सोच्दाखेरि एनालाइज गर्दाखेरि पनि। जब मेरो भोटिङ कार्ड आयो मलाई चाहिँ ममा एउटा पावर आयो जस्तो फिल भएको थियो, किनभने मैले पढेको पनि त्यही, जानेको पनि त्यही, र मेरो क्षेत्रबाट को उठ्दै हुनुहुन्छ, उहाँले के बोल्दै हुनुहुन्छ, उहाँले पहिला के गर्नुभयो, धेरै बुझे पनि नबुझे पनि टिभी पनि हेर्थेँ, पत्रिका पनि पढ्थेँ। सो मलाई चाहिँ म अब रेस्पोन्सिबल सिटिजन भएँ है भन्ने लागेको थियो एकदमै धेरै। र त्यही भोटिङ कार्ड भएकै कारणले मैले खोज्दै गएँ को उठ्नु भएको छ, को उठ्नु भएको छैन भनेर। र त्यही बेला नै हो मैले विवेकशील नेपाली भन्ने दललाई पत्ता लगाएको पनि, र उहाँहरूको पनि 4 जना उम्मेदवारहरू हुनुहुन्थ्यो, इन्डिपेन्डेन्टली स्वतन्त्र रूपमा उठ्नु भएको थियो। र उहाँहरूसँग उहाँहरूका एजेन्डाहरू बुझ्दाखेरि, कुरा बुझ्दाखेरि मैले जे सोचिरहेको थिएँ त्यस्तै रहेछ भनेर आफ्नो एउटा समूहसँग मिल्न पुगेको जस्तो मलाई त्यतिखेर भएको थियो। र म त्यतिखेरदेखि नै राजनीतिमा छु। सुरुवातमा चाहिँ कसरी जोडिनुभयो भन्नु त? भन्दै हुन्थ्यो नि तपाईँ गएर अथवा म राजनीति गर्छु अब म पनि यसमा लाग्छु भनेर आउनुभयो कि अथवा? होइन एउटा चाहिँ त्यो भोटिङ कार्डले ममा एकदमै धेरै उत्सुकता जगाएको हो। र त्यो हुँदै जाँदाखेरि चाहिँ म घर घर टोल हिँड्थेँ कि मामा घरमा जान्थेँ, मामाको छोरासँग कुरा गर्थेँ, अनि कसलाई भोट हाल्ने त यस्तो भएकै छैन। त्यतिखेर चाहिँ एउटा समूहले चाहिँ चुनाव बहिष्कार पनि गरेको थियो, मलाई लाग्छ वैध समूहले चुनाव बहिष्कार पनि गरेको थियो, त्यो पनि मलाई थाहा थियो। भोट किन हाल्नुहुन्छ, भोट नहाल्नुहोस्, के पाउनु भएको छ। म उल्टै हुन्छ नि मान्छेहरूलाई कन्भिन्स गर्न कि भोट नहाल्नुहोस् भनेर नि कन्भिन्स गर्न हिँडेको थिएँ। मलाई कतिले गाली पनि गर्नुभएको थियो। विवेकशील नेपालीसँगको यात्रा चाहिँ अचम्मको छ। बाटोमा उहाँहरूको एउटा स्माइली कार्ड, त्यो लोगोको कार्ड भेटेकै नाताले त्यो भेटेँ र त्यो पढ्दाखेरि चाहिँ मलाई केही दिन अगाडि एउटा पत्रिकामा आएको समाचार पढेको कुरा चाहिँ ट्याली भयो। र मैले फेसबुकमा खोजे पछाडि चाहिँ उहाँहरूको एउटा अभियान रहेछ नेपाल खुल्ला छ भन्ने अभियान, र म त्यो नेपाल खुल्ला छ अभियानमा सहभागी भइसके पश्चात चाहिँ म उहाँ समूहहरूसँग चाहिँ जोडिन पुगेको। अब अलिकति ठ्याक्कै एउटा समयमा जाउँ, जति बेला 2074 साल वैशाख 31 गते होइन काठमाडौँ महानगरपालिका होइन त्यहाँको उम्मेदवार दिनुभयो, लड्नुभयो, यद्यपि जित्नु भएन। त्यो माहौलमा हिँड्दै गर्दा एउटा छोरी भएर यो उम्मेदवारी दिइसके पछाडि त्यो अन्तरालको समयलाई कसरी सम्झिन चाहनुहुन्छ तपाईँ? त्यो मेरो जीवन यात्राको अहिलेसम्मको सबैभन्दा शक्तिशाली र सशक्तिकरणले परिपूर्ण एउटा यात्रा थियो भनेर म बुझ्छु। उम्मेदवारी घोषणा वैशाख 5 गतेदेखि लिएर मत खसाल्ने समय वैशाख 31 गतेसम्मको दौरान चाहिँ अहिलेसम्मको सबैभन्दा बढी ऊर्जा भएको नै समयहरू हो। एउटा चाहिँ म आफैले सक्छु, म नसक्ने मान्छे होइन भन्ने मेरो आफैप्रतिको विश्वास र प्रतिबद्धता। अर्को चाहिँ मलाई हेर्ने बुझ्ने अधिकांश आमा दिदीबहिनीहरू, बुवाहरू, मेरो उमेर समूहका युथ्सहरू, उहाँहरूको म प्रतिको विश्वास।
कति धेरैले चाहिँ अहिलेसम्म युवा उठ्छ भनेर सोच्नु भएको थिएन र त्यो युवा भन्दाखेरि पनि एउटा छोरा मान्छेको पिक्चर थियो, छोरी मान्छेको पिक्चर थिएन। र म के स्मरण गराउन चाहन्छु भने यो देशमा चाहिँ आधा जनसङ्ख्या सर्लक्कै छोरी मान्छेको छ। कति धेरै छोरी मान्छेहरू हुनुहुन्छ जसको चाहिँ वाक कला छ, जसको चाहिँ एकदमै धेरै रणनीति बनाउन सक्ने खालको एउटा सोचाइ छ, उहाँहरूसँग क्षमता छ। त्यही पनि उहाँहरू कति कुराले बाँधिदिनु भएको छ होला, सामाजिक परिबन्धले, पारिवारिक परिबन्धले, आर्थिक परिबन्धले। र उहाँहरू धेरैजनाले चाहिँ ममा आफू देख्नु भएको जस्तो लाग्छ। त्यही भएर मलाई त्यो विश्वास दिनुभएको जस्तो मलाई अझै पनि लाग्छ। किनभने कति धेरैजना आमा दिदीबहिनीहरू म समक्ष आएर रुनु भएको छ, म पनि यसो गर्न सक्थेँ होला, तपाईँ हुनुहुन्छ, अथवा मेरो पनि छोरी तपाईँकै उमेरको छ नि भनेर। सो उहाँहरूलाई कति धेरै आशा चाहिँ मेरा छोरीहरू पनि हुन सक्थे नि त, तर ऊ त बाहिर जानु पर्यो, अथवा हाम्रो पारिवारिक अवस्था त त्यस्तो छैन भन्ने एकदमै धेरै भएको भन्ने मलाई लाग्छ। र मलाई मेरो त जीवनको एकदमै ठुलो लर्निङ पोइन्ट त्यो थियो। मैले त आफ्नो जीवनको हुन्छ नि धेरै नजिकको समयमा 21 वर्षकै बेलामा त्यस्तो सिक्न पाएँ, लड्न पाउनु भनेको पनि एउटा मौकाले हुँदो रहेछ। सबैजना लड्न पाउँदैन। म त थच्चारिएँ होइन, थच्चारिसके पछाडि पनि अझ उठेर फेरि लड्न सकिन्छ, फेरि उम्मेदवारी मात्र होइन जितेरै आफूले बोलेका कुराहरू पुरा गर्न सकिन्छ भन्ने यो ममा अटोट आएकै यो चुनावले गर्दाखेरि पनि हो। अनि छोरी भनेर मलाई एकदमै धेरै नकारात्मक टिक्का टिप्पणीहरू चाहिँ आएनन्, आएकाहरू भए पनि मैले धेरै चाहिँ इन्टरटेन गरिनँ, लिइनँ। तर केही मलाई अझसम्म चित्त नबुझ्ने भनेको चाहिँ यो फेसबुकको कमेन्टहरूमा पनि जस्तै कोही पुरुष नेता र महिला नेताको फेसबुक वालको कमेन्ट्सहरू हेर्नु भयो भने कहिले पनि पुरुष नेतालाई चाहिँ तिमी घरजम गरेर बस, छोराछोरी पाऊ र उसलाई सम्हाल भनिँदैन के। छोरीलाई चाहिँ तिमी घरजम गरेर बस, तिमी बेलना चक्ला लिऊ, तिम्रो आसनी भनेको चाहिँ सेलरोटीमा हो, सेलरोटी त मेरो उद्यम हो, मलाई मनपर्छ, त्यही भएर मैले त इलमको कुरा गरिरहेको छु होइन। तिम्रो आसनी चाहिँ सेलरोटी हो, नबोल बढी, यस्तो चाहिँ धेरै आउँछ के तार्किक कुरा भन्दाखेरि पनि। यस्ता चाहिँ मलाई एउटा एकदम साँगो र घेराभित्र बाँधिदिने, मुख्य गरी मलाई भन्दाखेरि छोरीहरू भनेको चाहिँ यस्तै हो, छोरीहरू भनेको चाहिँ बच्चा पाउने नै हो, बच्चा पाएर हुर्काएरै बसिरहने खालका हुन् भन्ने खालको चाहिँ टिक्का टिप्पणीहरू चाहिँ एकदमै बेसी आउँछ। तर अब टिक्का टिप्पणी गर्ने भनेको त उहाँहरूको स्तरले हो, उहाँहरूले जति सोच्नुहुन्छ बुझ्नुहुन्छ त्यसरी हो। मैले त आफूलाई त्यसरी बुझ्दिनँ, मेरो परिवारले बुझ्दैन, साथी सङ्गीहरूले बुझ्दैनन् र मलाई विश्वास गर्नेले बुझ्दैनन्, त्यही भएर म अघि बढिरहेको छु। भनेपछि तपाईँ चाहिँ त्यो अनुभवलाई चाहिँ जीवनको एउटा अविस्मरणीय क्षणको रूपमा लिनुहुन्छ। त्यसबाट के सिक्नुभयो तपाईँले अबका दिनहरूमा चाहिँ? एउटा चाहिँ डर त सधैँभरि भइ नै रहन्छ, तर डरलाई अलिकति छेउ लगाएर आफैभित्र एउटा बल आँट दिएर एक पाइला अघि हिँड्यो भने साथ दिने धेरै आउँछन् हरेक कुरामा। र त्यो बाँड्न पर्दो रहेछ कि जस्तै म यो गर्न चाहन्छु भनेर बोल्न पर्दो रहेछ भन्ने कुरा चाहिँ मलाई लाग्छ। र अर्को चाहिँ गर्न नसकिने केही पनि छैन, मलाई त यो अझै पनि लाग्छ। मैले यो यस कारणले भनिरहेको छुइनँ कि मेरो पारिवारिक अवस्था एकदमै राम्रो छ, म त हाँसी खुसी होइन चाँदीको चम्चा सुनकै चम्चा मुखमा लगाएर हुर्केर आएको छु भनेर होइन। मेरो त जटिलै छ, म त निम्न मध्यम वर्गीयबाट हुर्किँदै आइरहेको, स्ट्रगल गरेर। मेरो आमाको धेरै सङ्घर्ष छ, मेरो मम्मी मेरो हजुरआमाको धेरै सङ्घर्ष छ होइन, मलाई यतिसम्म लिएर आउनको लागि। मैले त्यो भनेर भनिरहेको होइन, तर आफूमा आँट भयो भनेदेखि चाहिँ आफूभित्रकै एउटा ब्रह्मको शक्तिले चाहिँ काम गर्छ भन्ने चाहिँ मलाई लाग्छ। भनेपछि तपाईँले भन्न खोज्नु भएको यसले चाहिँ तपाईँलाई अझै मजबुत बनाएको छ, यसलाई अझै तयारी भएका साथ अझै अगाडि बढ्नका लागि प्रेरणा मिलेको छ हैन? एकदमै। अब रन्जु दर्शनालाई हामीले अबको कति समय दियौँ? 10 वर्ष पछाडि कहाँ देख्न सक्छौँ? म अझ 35 वर्ष पुगेको हुन्न। मैले किन भन्दैछु भनेदेखि 35 वर्ष पुग्नुपर्छ प्रधानमन्त्री हुनको लागि। एनिवे मलाई चाहिँ पब्लिक पोजिसनमै देख्नुहुन्छ
र पब्लिक पोजिसनमा देख्नु मात्रै हुन्न, मैले भनेका केही सामान्य वाचाहरू पुरा गरेकै देख्नुहुन्छ। अब यो एकदमै अमूर्त भयो। अमूर्त किन भयो भनेदेखि राजनीतिक हिसाबमा भन्नुपर्दाखेरि कति धेरै चुनावहरू आउँछन् जान्छन् होइन। त 10 वर्षसम्ममा मैले गर्नुपर्ने तयारीहरू पनि आफूमा पनि मैले अझै क्षमता वृद्धि गर्दै जानुपर्छ। म गर्छु भने त्यो त हरेक दिनको कुरा हो। यद्यपि मलाई चाहिँ कुनै न कुनै सार्वजनिक पदमै देख्नुहुन्छ, नेता होला, मन्त्री होला, मन्त्री नै हो म्याक्सिमम होइन, सांसद मन्त्री, त्यो भइकन पनि मैले काम गरेको देख्नुहुन्छ, त्यही हो। अब अलिकति अहिलेको परिस्थितिमा जाउँ। अहिले रन्जु दर्शनालाई आजभन्दा लगभग 4 वर्ष अगाडि भनौँ होइन, 3 वर्ष भयो होइन हाम्रो चुनाव भएको, त्योभन्दा अगाडि रन्जुलाई चिन्ने मान्छेहरूले आज कसरी चिन्छन्? म राजनीतिमा लागेको चाहिँ 7 वर्ष भयो आधिकारिक रूपले नै होइन। 4 वर्ष अगाडि पनि म चाहिँ एकदमै बढी सक्रिय अभियन्ता थिएँ, एकदमै बढी सक्रिय अभियन्ता। र भविष्यमा आउँदा वर्षहरूमा चाहिँ धेरै नेपालीहरूले राजनीति भन्दाखेरि आशाको किरण भनेर बुझ्ने मान्छे यो बन्छे भनेर त्यतिखेर पनि भन्नुहुन्थ्यो। र उहाँहरूले भन्नुभएको कारणले पनि होला, उहाँहरूको विश्वास भएर पनि होला, र मैले यो हिँडेको बाटो नछोडेर पनि होला म अहिले यसरी यहाँ यो सिटमा बसेर तपाईँसँग अन्तर्वार्ता पनि दिँदैछु। ओके, अब हामी अलिकति गहन विषयमा छलफल गरौँ होइन। विशेष गरी अहिले राजनीतिमा लाग्ने महिलाहरूको सङ्ख्या, यद्यपि संविधानले 33% महिलाहरूको सहभागितालाई सुनिश्चितता गरेको छ। स्थानीय तहमा त राम्रै देखिन्छ होइन सहभागिता चाहिँ, तर सङ्घीय तहमा त संविधानमा नै सीमित देखिन्छ। यद्यपि त्यो कार्यान्वयन पक्ष चाहिँ त्यति धेरै कार्यान्वयन भएको देखिँदैन। कस्तो देख्नुहुन्छ समग्र महिलाहरूको सहभागिता चाहिँ? अब मैले यसलाई कम्पेयर गरेर हेरेँ भनेदेखि चाहिँ राम्रो देख्छु होइन। कम्पेयर गरेर हेरेँ मतलब 10 वर्ष अगाडि कस्तो थियो, 20 वर्ष अगाडि कस्तो थियो भनेर हेरेँ भनेदेखि चाहिँ अहिलेको सक्रियताको सङ्ख्या राम्रो देख्छु। यद्यपि अपुगो नै भन्छु, किनभने तपाईँले भनि नै हाल्नुभयो संविधानले 33% सुनिश्चितता गरेको छ, त्यही भएको भएर धेरै महिला नेताहरू हामीले देख्छौँ। नभए पुरुष नेताहरू नै एकदम धेरै हुनुहुन्थ्यो होइन, यो त एकदम सत्य नै हो। अनि अर्को कुरा चाहिँ जस्तै मेरो आफ्नै ब्याचलर्सको एउटा स्टडीमा चाहिँ के पत्ता लाग्यो भनेदेखि यदि समानुपातिक लिस्ट नहुँदो हो भनेदेखि चाहिँ धेरै महिलाहरू चाहिँ अहिलेको संसदभित्र पनि नहुनु हुँदो रहेछ क्या। यो चाहिँ 1-2वटा कारणले रहेछन्। एउटा चाहिँ जो भोटर्सहरू हुनुहुन्छ नि, भोटर्सहरूमा धेरै सक्रिय भोटर्सहरू चाहिँ पितृसत्तात्मक मानसिकताले भरिपूर्ण हुनुहुन्छ, जसले चाहिँ महिलाले पनि गर्न सक्छ र भन्ने खालको हुनुहुन्छ। त्यही भएर उहाँहरूले भोट हाल्न हिचकिचाउनुहुन्छ। कोही महिला प्रत्यक्ष उठाएछ भनेदेखि उसलाई हाल्न हिचकिचाउनु हुँदो रहेछ कि। त्यही भएको भएर पार्टीलाई समर्थन गर्छु भनिरहँदाखेरि चाहिँ समानुपातिकको लिस्टमा जो महिलाहरू हुनुहुन्छ नि उहाँहरूले भोट पाउनुहुन्छ र उहाँहरूको प्रतिनिधित्व पनि हुन्छ। त्यो तपाईँ हामीलाई त्यो उम्मेदवारीको सिट दिँदाखेरि पनि त त्यसरी उम्मेदवारीको सिट दिँदाखेरि त पार्टीले दिनै नै पर्छ, त्यो त कानुनले नै बाँधेको छ नि त। अब कानुनले अर्को रूपले बाँध्यो भनेदेखि चाहिँ हामीले अझै प्रत्यक्षमा धेरै महिलाहरू देख्न सक्छौँ जस्तो लाग्छ। कस्तो भनेदेखि हरेक पार्टीले प्रत्यक्ष निर्वाचनको लागि पनि कम्तीमा 33% महिला उम्मेदवारी गर्नै पर्छ भन्ने त्यो बाँध्ने कानुन आयो भनेदेखि चाहिँ कमसेकम एक्सपिरियन्स गेन गर्न भए पनि 33%ले पाउनुहुन्छ कि। मैले अघि भने जस्तै लड्न पाउनु पनि मौका हो कि, थच्चारिन पाउनु पनि मौका हो। तर रन्जुजी अझ तपाईँलाई अझ जस्तो सहभागिता भन्दा पनि हामीले अझ अधिकांश ठाउँहरूमा जाँदै गर्दा सहभागिता चाहिँ देखिन्छ, तर उहाँहरूको त्यो अर्थपूर्ण निर्णय प्रक्रियामा सहभागिता चाहिँ अझै न्यून देख्छौँ हामीहरूले। यो फेरि पनि कम्पेरिजनमा चाहिँ न्यून नै छ होला, पुरुष नेताहरूको कम्पेरिजनमा चाहिँ न्यून नै छ होला। तर म आफैले चाहिँ कति धेरै सिनियर अग्रज महिला सांसदहरूसँग भेट्दाखेरि चाहिँ जुन कुरा सुनिया थियो पहिला पत्रिकाहरूको फ्रन्ट पेजमा देखिया थियो त्यस्तो होइन कि जस्तो लाग्यो। जस्तै पत्रिकाको फ्रन्ट पेजेसहरूमा मुख्य गरी संविधान सभा हुँदाखेरि चाहिँ चुरा लगाएको, हातमा दही जमेको यस्ता यस्ता नकारात्मक टिप्पणीहरू आइरहेका थिए होइन। केही नगर्ने, फलानुको नातेदार परेको भएर मात्र ऊ सांसद भएको छ अथवा यस्तो धेरै नकारात्मक टिप्पणीहरूले चाहिँ एज अ होल महिलाहरू जो राजनीतिमा सक्रिय हुनुहुन्छ उहाँहरूप्रति नै क्वेसन मार्क लगाइदिएको थियो कि। तर केही त्यस्तो केसेस होला। नभए सशक्त महिलाहरूको मैले अहिले नाम लिएँ भनेदेखि बिन्दा पाण्डे हुनुहुन्छ, अनि हाम्रो पुष्पा भुषाल म्याम
हुनुहुन्छ दुईजना चाहिँ म आफूले होइन फलो पनि हुनुहुन्छ। गर्छु, त्यसमा हेर्छु तपाईँले पनि, भन्न होइन? खोज्नु भएको चाहिँ मैले के भन्न खोजेको भने हाम्रो महिला अथवा छोरीहरू चाहिँ निर्णय प्रक्रियामा हुँदै हुनुहुन्न भन्न खोजे होइन, तर हामीले जति अपेक्षा गरेर हामीले अगाडि बढेका थियौँ तपाईँ स्थानीय तह सङ्घीय त्यति चाहिँ हुनुहुन्न। अनि अर्को चाहिँ के पनि रहेछ, क्यु पार्टीभित्र ठुलो पार्टीहरूको कुरा गर्दैछु होइन, ठुलो पार्टीहरूमा क्यु सिस्टम हुन्छ नि त। क्यु सिस्टम भनेको मतलब अब जो पहिल्यैदेखिको सिनियर हुनुहुन्छ पार्टीमा लाग्नुभएको उहाँलाई टिकट दिने प्रथा हुन्छ होइन। अनि त्यो क्यु सिस्टममा चाहिँ पुरुष नेताहरू नै बढी हुनुहुन्छ, अनि टिकट दिने ठाउँमा पनि पुरुष नेताहरू नै बढी हुनुहुन्छ। पहिला पनि पठाइएन नि त, एक्ज्याक्टली पहिला पठाइएन पनि। सो क्यु सिस्टममा उहाँ हुनुहुन्न, त्यो भएको भएर दुई तिनवटा त्यो बाँधिने नियमहरू ल्यायो भनेदेखि चाहिँ अहिले तपाईँ र मैले भनिरहेको कुरामा पनि अलिक परिपक्वता आउँथ्यो कि जस्तो मलाई लाग्छ कि एउटा पार्टीभित्रकै नियममा प्राइमेरी इलेक्सन्समा पनि यति चाहिँ हाम्रो महिला नेताहरू चाहिँ उठ्न पाउनै पर्छ भन्ने खालको एउटा। अर्को चाहिँ निर्वाचन आयोगबाट चाहिँ हरेक पार्टीहरूलाई चाहिँ त्यो कडी लगाउने के तपाईँहरूको चाहिँ प्रत्यक्षमा पनि यति चाहिँ उम्मेदवार हुनै पर्छ भन्ने। अब अलिकति तपाईँको राजनीतिक अनुभव र एक्सपिरियन्सलाई सेयर गरिसकेपछि अलिकति तपाईँको सेलरोटीको बारेमा छलफल गरौँ। हुन्छ पक्कै। सेलरोटी तपाईँ आफै बनाउनुहुन्छ? म बनाउँछु, मम्मी बनाउनुहुन्छ र अर्को एकजना दिदी चाहिँ पार्ट टाइम हुनुहुन्छ काम किन गर्नको बनाउनु लागि। पर्यो सेल? एउटा चाहिँ जानेको बनाउन सक्ने र आफैले इलम गरेर कमाउन सक्ने एउटा राम्रो माध्यम चाहिँ मलाई सेलरोटी लागेको छ। मैले सानैदेखि मेरो आमालाई सेलरोटी बनाइरहेको देखेको भएर त्यही आयो दिमागमा छाप होइन। अर्को चाहिँ पैसा अथवा कमाउनु पर्ने, कमाएर आफ्नो जीविका धान्नु पर्ने यो सत्य हो कि हामीले चाहिँ मैले कति धेरैजनामा के पाएँ भनेदेखि एकदमै पढे लेखेको अग्रजहरूमा पनि जस्तै म त राजनीतिमा सक्रिय भएर लागिरहेको छु। धेरैजनालाई मेरो राजनीतिक पृष्ठभूमि थाहा छ, मेरो आर्थिक पृष्ठभूमि, मेरो पारिवारिक पृष्ठभूमि थाहा छैन होइन। सो त्यो सङ्घर्षका पाटा आफ्नै छन्, मैले भन्दै हिँड्नुपर्छ भन्ने पनि छैन। तर मलाई लाग्ने चाहिँ अझ बेसी राजनीतिमै भइसके पछाडि लागेको चाहिँ अब आफ्नो कमाइ, आफ्नो वाइट मनी होइन, आफ्नो मेहनतको कमाइ गर्न छ भनेदेखि चाहिँ आफ्नै केही सुरु गर्नुपर्छ, ज्ञानी भएर राम्रो बाटोबाट सुरु गर्नुपर्छ भन्ने नै मलाई लागेको र त्यसकै उपज हो यो सेलरोटी। धेरैजनाले चाहिँ के भन्नु भने राजनीति गरेर नि तिमीले किन उद्यम गरेको, के त राजनीति छोड्यौ, नत्र भए तिमीले त यता फुल टाइम दिनु, यस्तो सोच गरेको पाएँ। अब म जोगी बनेर त राजनीति गर्न सक्दिनँ नि त। के त मेरो पारिवारिक पृष्ठभूमि चाहिँ एकदमै धनाढ्य हुनु पर्यो, सबै धान्नै नसक्ने। म त एसएलसी पछिदेखि आफूले जागिर खाँदै आइरहेको मान्छे हो होइन। यो धेरैलाई थाहा नहोला, मेरो फर्स्ट जागिर चाहिँ 4000को थियो, जुन चाहिँ आउँदा जाँदा 10-10 रुपियाँ खर्च हुन्थ्यो। त्यो काटिकन अनि खाजाको पैसा काटिकन 3400, 3500 अथवा 3200 पाउँथेँ मैले होइन। त्यसरी मैले काम अफिसियली चाहिँ त्यो काम गर्दै मैले आफ्नो जीवन अगाडि लिएर आएको हो नि त। सो त्यो भएको भएर पनि यो गर्नुपर्छ र अझ राजनीतिमा भएको मान्छेको त आफ्नो केही न केही इन्कम सोर्स हुनैपर्छ, सो द्याट ऊ भोलि पर्सि कुनै पोजिसनमा पुग्दाखेरि चाहिँ धेरै रकम देखेर नलोभियोस्। हाम्रो त यहाँ एउटा भनिन्छ नि के अरे 3 नेत्र नै खुल्छ, महादेवको धन देखेपछि त्रिनेत्र नै खुल्छ जस्तो के भनिन्छ होइन। हुन्छ पनि होला, तर पहिले आफूसँगै सम्पन्न भइसके पछाडि त्यो केही पनि आउँदैन भन्ने लाग्छ। भावनाले चाहिँ त्यो सुरुवात गर्नुभयो। अब अन्तिमका 2 प्रश्नहरू छन्। तपाईँ जस्तो व्यक्तिले अब तपाईँ जस्तै छोरीहरूका लागि एउटा सौहार्दपूर्ण हुन्छ होइन, एउटा इनाब्लिङ इन्भाइरोमेन्ट होइन, सबैका लागि स्वतन्त्र रूपमा हामी पनि राजनीतिमा लाग्नुपर्छ भन्ने वातावरण निर्माण गराउनका लागि सरकारले के गर्नुपर्छ? एउटा चाहिँ मलाई लाग्ने भनेको चाहिँ सुनिश्चितता नै हो। जस्तै धेरैजनाले मलाई देख्नुभयो नि त राजनीतिमा देखेर उम्मेदवारी लडेको देख्नुभयो, भोट आएको देख्नुभयो, त्यस पछाडिका मेरा यात्राहरू देख्नुभयो। मलाई देखिसके पछाडि न यस्तो पनि हुनसक्दो रहेछ, यो बाटोमा पनि जान सकिँदो रहेछ भन्ने भयो नि त। यसको अर्थ दृश्यमा धेरै अझै छोरीहरू हुनु पर्यो कि सरकारले, अलिकति ठुला पार्टीले, साना पार्टीले, सबै पार्टीहरूले होइन। अनि अर्को चाहिँ सरकारभन्दा पनि मलाई परिवारको कुरा बढी हो जस्तो लाग्छ क्या। परिवारले चाहिँ आफ्ना छोरीहरूलाई चाहिँ त पनि नेता बन्न सक्छस् है, तमा गुण छन् है भनेर हुर्काउने हिम्मत राख्नुपर्छ। नेता बन्नु भनेको बिग्रिनु होइन है भन्ने होइन, नेता बन्नु भनेको बिग्रिनु होइन, बरु आशीर्वाद दिँदाखेरि त असल नेता बनेस्, त देशलाई उकास लगाउने नेता बनेस् भनेर आशीर्वाद परिवारबाटै आउन थाल्यो, समाजबाटै आउन थाल्यो भनेदेखि छोरीहरूलाई रोक्न सक्ने कोही पनि छैन यहाँ।
अन्तिम प्रश्न, छोरीहरूले नै के गर्नुपर्छ त्यसो भए? छोरीहरूका लागि सन्देश के छ तपाईँ? आफैमा विश्वास गर्नुहोस्, आफैमा विश्वास गर्नुहोस्। मेरो सबैभन्दा ठुलो सन्देश नै यही हो। र अर्को कुरा चाहिँ तपाईँलाई जुन विषयमा रुचि छ नि, मलाई त्यो विषयमा रुचि छ भनेर फेसबुकमा स्ट्याटस लेखेर मात्रै पुग्दैन। त्यो विषयका साना साना कुराहरू पत्ता लगाउनुहोस्। जस्तै त्यो विषय गुगलमा मात्र तपाईँले हान्नुभयो भनेदेखि चाहिँ तपाईँले कति धेरै जानकारी पाउनुहुन्छ। त्यो विषयको एउटा शब्द गुगलमा हानेर न्युजमा क्लिक गर्नुभयो भने न्युजहरू पाउनुहुन्छ। र अहिले त सोसियल मिडियाले अलिक बढी सहज बनाइदिएको छ कि कुरा सिक्नको लागि, मान्छे चिन्नको लागि सबै कुरा सहज बनाइदिएको छ। तर आफ्नो चाहिँ मेहनत, आफ्नो लगन त्यसमा हुनुपर्छ। टिकटकको टाइम थोरै घटाइदिनुहोस् र सर्च गर्नमा लगाइदिनुहोस्। र अर्को कुरा चाहिँ राजनीतिप्रतिकै मेरो एउटा सल्लाह सुझाव चाहिँ के हुन्छ भनेदेखि गाउँ घर टोल छिमेकमा के कमिटी छ त, के कुरा भइरहेको छ त, राजनीतिक कमिटी नै हुनुपर्छ भन्ने छैन। तपाईँको टोल सुधार समिति कमिटी होला अथवा अरू के चाहिँ छ त, उपभोक्ता समिति, युवा क्लब हुन सक्छ, तपाईँ हो आफू उपस्थित हुन पर्यो, जोडिन थाल्नु पर्यो। जति धेरैसँग जोडिन, बुझ्न, कुरा गर्न थाल्यो त्यति नै बुझिन्छ भन्ने मलाई लाग्छ। र अर्को चाहिँ आफैमा विश्वास गर्नु। आफ्नो अभिभावकहरूलाई चाहिँ मेरो यो प्रति रुचि छ, विश्वास छ भनेर आफूले कन्फिडेन्टली उहाँहरूलाई विश्वास गराउनुहोस् र निर्धक्क अघि बढ्नुहोस्। रोक्न सक्ने कोही पनि छैन। धन्यवाद, समय दिनुभयो। यहाँको अनुभव पक्कै पनि हाम्रा अनेकौँ छोरीहरूका लागि एउटा प्रेरणाको स्रोत बन्न सकोस्। समय दिनुभयो, थ्याङ्क यू सो मच। धेरै धन्यवाद निरजजी। दर्शकबिन, तपाईँले रन्जु दर्शनालाई सुन्नुभयो कि हिँड्ने मान्छे लड्छ, होइन? पक्कै पनि जो मान्छे हिँड्छ त्यो मान्छे लड्छ, सुत्ने मान्छे लड्ने त कुरै भएन। तपाईँ आफू हिँड्दै गर्दा तपाईँलाई धेरै अप्ठ्यारा असहज परिस्थितिहरू आउन सक्छ। अझ त्यसमा त झन् राजनीति नामै काफी छ, होइन? त्योमा त नलड्ने त कुरै भएन। त्यसका लागि रन्जुजीले भनेकै शब्द विश्वास गर्नुहोस्, साहस लिनुहोस्, निरन्तर अगाडि बढ्नुहोस्। एक दिन तपाईँ आफैले आफूलाई प्रमाणित गर्नुहोस् र समाजले तपाईँलाई सम्मान गर्न थाल्नेछ र विश्वास गर्ने थाल्नेछ। त्यस पछाडि तपाईँका हरेक बाटाहरू खुल्ला हुनेछन्, चाहे त्यो राजनीति होस्, चाहे त्यो तपाईँको जीवनको आफ्नो अन्य रुचिको विषय होस्। त्यसका लागि लगनशीलता सबैभन्दा महत्त्वपूर्ण कुरा रहेछ भन्ने कुरा आजको संवादबाट तपाईँहरू सबैलाई बुझाउने प्रयत्न गऱ्यौँ। बुझिसकेपछि अर्थात् यो हेरिसकेपछि हामीलाई सुझाव सल्लाह र प्रतिक्रिया दिनुहुन्छ भन्ने पूर्ण अपेक्षा गर्दै आजको यो श्रृङ्खलाबाट म निरज नेपाली बिदा हुन्छु। नमस्ते।